अब नेक्स्ट क्वेसन गरौँ हैन। अब यसमा चाहिँ के भनेछ भने तिमीहरूलाई एउटा इन्डक्टरको इन्डक्टेन्स दिएको छ के। यो भनेको चाहिँ 1 हेनरी छ है, ठिक छ। क्यापेसिटेन्स दिएको छ है, क्यापेसिटरको यो चाहिँ नि 1 माइक्रोफेराड दिएको छ है। अनि रेजिस्टेन्स चाहिँ नि 100 ओम दिएको छ क्या, ठिक छ। अब के भनेछ भने फाइन्ड द फेज एङ्गल एलसीआर सर्किटमा है, फाइन्ड द फेज एङ्गल थीटा, फाइन्ड द थीटा लेख्दिउँ है। अब यो सर्किटलाई ड्रा गर्दा यो एसी सोर्स भयो हाम्रो, गर्दै गर्दा हुन्छ है, आउँछ भने हाम्रो रेजिस्टर छ, त्यसपछि के छ इन्डक्टर छ, त्यसपछि क्यापेसिटर छ है। रेजिस्टरको लागि आर भयो, इन्डक्टरको लागि एल भयो, क्यापेसिटरको लागि सी भयो है। अब के गरौँ भने हाम्रो एलसीआर सर्किटमा चाहिँ थाहा छ हैन, के हुन्छ त tan थीटा भनेको के हुन्छ त XL माइनस XC डिभाइड बाइ R हुन्छ नि है, ठिक छ। अब XL माइनस XC भने चाहिँ 2 पाई FL माइनस 1 बाई 2 पाई FC डिभाइड बाइ R भने चाहिँ कति छ त 100 है। त्यसपछि चाहिँ के गर्नु पर्यो भने हाम्रो यो क्यापेसिटेन्सलाई चाहिँ चेन्ज गर्नु पर्यो नि त, किनभने माइक्रोफेराडमा छ हैन। यसलाई के गर्ने त 1 into 10 to the power minus 6 चाहिँ गर्नु पर्यो है, ठिक छ। क्यापेसिटेन्स पनि आयो। अब यो सबैलाई यहाँ प्लग इन गर्ने है, यो डाटालाई प्लग इन गरेपछि कति आउँछ माइनस 28.7 आउँछ, ठिक छ। यो भनेको हो हाम्रो tan थीटा है, ठिक छ नि है। अब सो थीटा भने चाहिँ नि जेनरली के लेख्न मिल्यो त हामीले tan इन्भर्स माइनस 28.7 है। अब यो भएपछि के आउँछ थीटा भनेको चाहिँ नि माइनस 88 डिग्री आउँछ है। एन्सर चाहिँ यही हो हैन। अब एन्सरलाई चाहिँ बुझौँ है। माइनस 88 डिग्री चाहिँ किन आएको हो क्या खासमा है, त्यति चाहिँ कुरा हो। यसमा चाहिँ नि के भन्छ जेनरली हैन, करेन्ट भन्दा चाहिँ नि भोल्टेजले ल्याग गर्छ भनेर भन्न खोजे क्या। करेन्टले चाहिँ नि भोल्टेजलाई लिड गर्छ यसमा, त्यसैले चाहिँ नेगेटिभ आयो क्या। हामीले चाहिँ के कन्सिडर गर्यो भने चाहिँ नि हैन भोल्टेजले चाहिँ नि करेन्टलाई लिड गर्छ भनेर उ गरे क्या, के भन्छ अब कन्सिडर गरे हैन। सो त्यसैले नि भयो। अब यसलाई चाहिँ कसरी बुझाउँछु भने म सिभिल रुल लगाउँछु है, ठिक छ। अब सिभिल रुलमा हेर त के अरे इन्डक्टरको चाहिँ नि हैन केले लिड गर्छ त भोल्टेजले चाहिँ नि करेन्टलाई लिड गर्छ नि त, ठिक छ। अब हामीले चाहिँ नि यसमा इन्डक्टेन्सको भ्यालु धेरै हुन्छ भन्ने हिसाबले गरे भयो नि त यो है। यसको अर्को फर्म भनेको यो पनि हुन्छ क्या, ठिक छ। यो चाहिँ कस्तो कन्डिसनमा हुन्छ त जब क्यापेसिटेन्सको भ्यालु चाहिँ के हुन्छ त बढी हुन्छ क्या इन्डक्टेन्स भन्दा, ठिक छ। अब जुन पनि कन्सिडर गरे नि हुन्छ हैन तिमीहरूको चोइस। अब इफ XC लाई चाहिँ नि अगाडि राखेर गरे भने 88 डिग्री आउँछ, केही लेखिराख्नै पर्दैन, ठिक छ। अब यसमा त XL को भ्यालु धेरै आएको छ नि त। सो के भन्यो भने XL कन्सिडर गरेछ है हामीले धेरै, XL चाहिँ धेरै हुन्छ भनेर कन्सिडर गरेपछि चाहिँ नि के हुन्छ त हामीले भोल्टेजले चाहिँ नि करेन्टलाई लिड गर्छ भनेर चाहिँ सोचिरहेको छ क्या, किनभने इन्डक्टरमा भोल्टेजले चाहिँ नि करेन्टलाई लिड गर्छ क्या। तर के भयो भन्दा के अरे यो क्यापेसिटेन्सको भ्यालु चाहिँ नि धेरै हुने भयो क्या। अब क्यापेसिटेन्सको भ्यालु धेरै भएपछि त हाम्रो अब करेन्टले चाहिँ नि लिड गर्नु पर्यो नि त भोल्टेजलाई हैन त, ठ्याक्कै उल्टो हुनु पर्यो नि त। तर रङ चाहिँ हैन क्या, माइनस 88 पनि राइट हो हैन एन्सर। जस्ट लास्टमा के भनिदिनु पर्यो भने करेन्टले चाहिँ नि भोल्टेजलाई लिड गर्छ यो एक्जाम्पलमा, किनभने क्यापेसिटेन्स चाहिँ नि हायर छ देन है, क्यापेसिटेन्स इज ग्रेटर देन इन्डक्टेन्स क्या।
त्यसैले चाहिँ नि करेन्टले भोल्टेजलाई लिड गर्छ भन्ने क्या। अब इफ ट्याक्कै उल्टो भयो भने चाहिँ नि इफ एक्ससी माइनस एक्सएल बाई आर राखेर चाहिँ नेगेटिभ एन्सर आएको भए चाहिँ नि के गर्थ्यौ त? अब सिन्स एक्सएल इज ग्रेटर देन एक्ससी होइन के हुन्छ त? भोल्टेज लिड्स दि करेन्ट भनेर भन्नु पर्यो। ठिक छ, यति हो कुरा यसमा। जस्तो यो कन्सेप्ट बुझाउन मात्रै गरे हो कि चाहिँ है, बुझेछ नि है? बुझेछ। अब नेक्स्ट क्वेसन गरौँ है त। सेकेन्ड लास्ट क्वेसन हुन्छ है हामीले अब गर्ने, त्यसपछि सकिन्छ। एसीको पनि सक्यो, त्यसपछि यति नै हो क्वेसन सोध्ने होइन, रिपिट हुन्छ क्वेसन। अब यो चाहिँ अहिले भर्खरको क्वेसन जस्तै हुन्छ है लगभग। अब के भनेछ भने एकछिन म हेर्छु। अब यस्तो भनेछ है, सुरुमा चाहिँ नि अब एलसीआर सर्किटै हो यो। ल होइन, यो चाहिँ नि एलआर सर्किट रहेछ है, एलआर सर्किट। अब यो सर्किटमा के छ भने हामीलाई इन्डक्टेन्स चाहिँ दिएको छ 3 हेनरी है। ठिक छ, अनि अब हामीलाई टोटल भोल्टेज हुन्छ नि यसको थ्रुबाट जाने भोल्टेज चाहिँ नि हामीलाई 100 भोल्ट दिएको छ है। अनि फ्रिक्वेन्सी चाहिँ कति छ भने 50 हर्ट्ज छ है, 50 हर्ट्ज। अब कुनै एउटा रेजिस्टेन्स राखेको छ अरे होइन, अब उसको भ्यालु चाहिँ नि 550 ओम छ अरे क्या। 500 ओम, 550 रहेछ सरी है, 550 ओम छ अरे है। ठिक छ, अब एउटा अर्को रेजिस्टेन्स पनि थप्यो अरे होइन, यसको भ्यालु चाहिँ नि 50 ओम छ अरे क्या। यो रेजिस्टेन्स चाहिँ माथिको रेजिस्टेन्ससँग सिरिजमा छ अरे है। ठिक छ, अब फाइन्ड दि करेन्ट इन दि सर्किट, करेन्ट चाहिँ कति हुन्छ चाहिँ पत्ता लगाउनु पर्यो। ठिक छ, अब सुरुमा एउटा एलआर सर्किट ड्र गरौँ, दुवै रेजिस्टेन्स हालेको। एसी सोर्स भयो हाम्रो। अब फर्स्ट रेजिस्टेन्स भयो यो चाहिँ नि, ठिक छ, यो आर, क्यापिटल आर। त्यसपछि के गरेछ, अर्को रेजिस्टेन्स पनि सिरिजमा राखेर क्या। त्यसपछि चाहिँ के राखेछ त एउटा के अरे इन्डक्टर। ठिक छ, यो एल भयो, यो स्मल आर भयो है। यो चाहिँ नि हाम्रो एसी सोर्स भयो, सबैमा सेम करेन्ट फ्लो हुन्छ, कति आई है। अब लेट अस सी है त, अब यो आर को भ्यालु चाहिँ कति दिएको छ त हामीलाई 550 ओम, अनि स्मल आर को भ्यालु कति दिएको छ 50 ओम। ठिक छ, अब हेर यो अहिले भरको क्वेसन जस्तै यो दुईटा केसमा छ त हाम्रो सिरिजमा छ नि, भनेपछि यो दुईटाले मिलेर एउटा के दिन्छ त, नयाँ रेजिस्टेन्स दिन्छ नि सर्किटलाई हैन त। भनेपछि के हुन्छ त, अब यो एसी सोर्स भयो है, अब एउटा नयाँ रेजिस्टेन्स दियो, अनि इन्डक्टर त यसै छ, एलै हुन्छ, अनि करेन्ट फेरि के हुन्छ, आई नै बगिरहेको हुन्छ हैन। अब नयाँ रेजिस्टेन्सलाई अब सपोज मैले के भने आर ड्यास भनिदिउँ न हैन, आर ड्यास भयो अरे। अब आर ड्यास चाहिँ के हुन्छ त हाम्रो भ्यालु, आर प्लस स्मल आर हुन्छ कि हुँदैन। ठिक छ, अब आर भने कति छ 550 छ, स्मल आर भने कति हुन्छ त हाम्रो 50। अब टोटल आर चाहिँ कति आउँछ त हामीलाई 600 ओम आउँछ क्या है। अहिले भर क्वेसन जस्तै हो, अहिले भर क्वेसनमा चाहिँ एडिसनल रेजिस्टेन्स चाहिँ के हो पत्ता लगाउने थियो हैन। अब यसमा चाहिँ के छ, एडिसनल रेजिस्टेन्सको भ्यालु अलरेडी फाइन्ड गरिदिएको छ हैन, अब जस्ट करेन्ट मात्रै फाइन्ड गर भनेर भनेछ क्या है। ठिक छ, सो आर ड्यासको भ्यालु आएन। अब हामीले एलआर सर्किटको लागि कुन चाहिँ इक्वेसन युज गर्न मिल्यो त, अब एलआरसीमा चाहिँ नि के छ त, v बाई रुट अन्डर एक्सएल माइनस एक्ससी को होल स्क्वायर प्लस आर स्क्वायर हुन्छ हैन। ठिक छ, अब यसमा चाहिँ नि हामीसँग के छैन त, क्यापेसिटर छैन है, भनेपछि यसलाई हटाउन मिल्यो नि हैन त।
भनेपछि के हुने भयो त हाम्रो इक्वेसन p by root under xl square plus r square है एउटा LR सर्किटको लागि है अब यो R को ठाउँमा चाहिँ के राख्नु पर्यो त हामीले यो भ्यालु राख्नु पर्यो नि 600 राख्नु पर्यो नि हैन सो अब भोल्टेज चाहिँ हामीलाई दिएको छ 100 अब XL को भ्यालु हामीले फाइन्ड गर्न सक्छौं 2 pi FL को होल स्क्वायर गरेर हैन अनि प्लस यहाँ चाहिँ केसको स्क्वायर गर्नु पर्यो त 600 को स्क्वायर ठीक छ है यो चाहिँ केसको भ्यालु हो त I को भ्यालु है फेरि अब देयरफोर I भने चाहिँ कति आउने भयो त हाम्रो क्याल्कुलेट गर त एकचोटी I गर हैन अनि भोल्टेज एक्रस V एक्रस इन्डक्टर खोज है भोल्टेज एक्रस इन्डक्टर पनि खोज है भोल्टेज और पोटेन्शियल डिफरेन्स एक्रस इन्डक्टर सुरुमै गरे क्वेशन भयो यो गर त एकचोटी पोटेन्शियल डिफरेन्स एक्रस इन्डक्टर हेर्ने हो भने VL भने के हुन्छ त हाम्रो I टाइम्स XL हुन्छ नि हैन अब I को भ्यालु आयो 0.09 अनि XL भने कति राख्ने त 2 into pi into F into L हैन त आउँछ नि हैन यो भ्यालु मज्जाले सक्यो 83.87 आयो 83.87 त्यही हो अनि माथिकोमा चाहिँ अप्रोक्स रेजिस्टेन्समा 53.70 आयो ल ठिक छ त्यसो भए बुझेन हैन यो क्वेशन कसरी गरेछ सुरुमा गरेको क्वेशन जस्तै हो तर यसमा चाहिँ सुरुमै रेजिस्टेन्स दिएको छ त्यो रेजिस्टेन्सलाई चाहिँ जोड भनेको छ है अब यस्तो छ अरे कुनै एउटा आउटपुट भोल्टेज दिएको छ अरे हैन एउटा LR सर्किटमा है सुरुमा LR सर्किट नै लियौ LR सर्किटमा चाहिँ नि एउटा भोल्टेज दिन्छ अरे ठीक छ त्यो भनेको चाहिँ 50 के हो के 5 भोल्ट दिएर छ ल 5 भोल्ट दिएर छ ठीक छ अनि त्यसपछि करेन्ट चाहिँ नि I चाहिँ नि हाम्रो 1 एम्पियर बगिरहेछ रे के त्यसबाट ठीक छ अब 1 एम्पियर चाहिँ तब बग्छ जब फ्रिक्वेन्सी चाहिँ हाम्रो फ्रिक्वेन्सी चाहिँ नि 50 हर्ट्ज हुँदा चाहिँ नि 1 एम्पियर बगिरहेछ रे के ठीक छ यो चाहिँ नि हाम्रो LR सर्किट भयो रेजिस्टेन्स यो इन्डक्टर है R अनि L है अब के रे 1 एम्पियर करेन्ट चाहिँ नि 50 हर्ट्ज हुँदा बगिरहेछ त्यसै गरी अब 100 हर्ट्ज हुँदा चाहिँ नि 0.625 एम्पियर बग्छ अरे क्या ठीक छ क्वेशन चाहिँ यति हो हैन अब फाइन्ड द इन्डक्टेन्स अफ द इन्डक्टर है अब यसको लागि चाहिँ नि हैन अब अलिकति छुट्टै गरेर गर्नुपर्छ के हामीले है अब के छ भने हाम्रो इन्डक्टेन्सको फर्मुला के छ यो के रे LR सर्किटको लागि फर्मुला के छ I भनेको चाहिँ नि V by root under XL square plus R square छ नि हैन ठीक छ अब हेर अब यसको लागि करेन्ट 1 को लागि हैन अब XL मा छ नि मैले के गरे भने XL भनेको के हो भने त हाम्रो 2 pi F times L हो नि त 2 pi times L को होल स्क्वायर हो नि त अब हामीलाई फ्रिक्वेन्सी नै दुईटा दिएको छ के फ्रिक्वेन्सी 1 र फ्रिक्वेन्सी 2 दिएको छ नि त अब यो फ्रिक्वेन्सीको भ्यालु चेन्ज भयो कि करेन्टको भ्यालु चेन्ज हुन्छ कि हुँदैन त हैन त अब फ्रिक्वेन्सी 1 युज गरेर छ भने फर्स्ट करेन्ट आउँछ फ्रिक्वेन्सी 2 युज गरेर छ भने सेकेन्ड करेन्ट आउँछ के हैन त सो त्यही अनुसार चाहिँ नि लेखौं है त हामी ठीक छ अब यो तलको होल भ्यालुलाई
हामीले के भनेर भन्छ त इम्पिडेन्स हो कि हैन यो याद छ नि है बिहान पढाएको सो I भनेको I1 गरौँ न है I1 भनेको चाहिँ P टाइम्स Z1 गरौँ ठीक छ अनि सिमिलरली I2 भने चाहिँ कति भयो त P by Z2 ठीक छ अब यसबाट Z1 को भ्यालु कति आउँछ भने Z1 भनेको P by I1 है ठीक छ अब V भनेको कति छ त हाम्रो यो केसमा 5 छ हैन 5 अनि I भनेको 1 छ के जब फ्रिक्वेन्सी 1 युज गर्छ फ्रिक्वेन्सी 1 भनेको 50 हर्ट्ज युज गर्दा है यो भनेको 5 ओमै आउँछ है इम्पिडेन्सको युनिट पनि ओमै हुन्छ है त्यसपछि अब G2 को भ्यालु गर्दा G2 भने चाहिँ नि हाम्रो के हुन्छ V by I2 ठीक छ अब भोल्टेज त हाम्रो सेमै हुन्छ I2 भनेको चाहिँ 0.625 युज गरेछ है यो भनेको 8 ओम आउँछ ठीक छ बुझेछ नि हैन अब यो दुईटा इक्वेसन भयो हैन 1 र 2 1 अनि 2 ठीक छ अब दुईटालाई स्क्वायर गरौँ हैन दुईटालाई स्क्वायर गरौँ अनि के गरौँ भने Z2 - Z1 गरौँ के भन्न खोजे Z2 स्क्वायर - Z1 स्क्वायर गरौँ के है अब Z को टर्म्समा अरु रिलेसनहरु के हुन्छ Z1 भनेको हेर त रुट अन्डर 2 पाई F1 टाइम्स L को होल स्क्वायर प्लस R स्क्वायर हो के हैन अनि Z2 भने चाहिँ के हो त रुट अन्डर 2 पाई F2 टाइम्स L को स्क्वायर प्लस R स्क्वायर हो के ठीक छ अब यिनीहरु दुईजनालाई स्क्वायर गरौँ अनि Z2 - Z1 गरौँ है त भनेपछि Z2 भने 8 छ हैन त भनेपछि Z2 स्क्वायर माइनस Z1 को स्क्वायर है इक्वल्स टु अब 8 को स्क्वायर भने कति छ 64 माइनस 5 को स्क्वायर भने कति छ त 25 है अब Z2 स्क्वायर को सट्टामा के राख्ने त यो राख्नु पर्यो के ठीक छ स्क्वायर गरेपछि यो ब्र्याकेट हट्यो हैन यो के भन्छ यो रुट हट्यो त्यसपछि के बाँकी हुन्छ त 4 पाई F2 स्क्वायर बाई L स्क्वायर 4 पाई स्क्वायर हुन्छ है त्यहाँ 4 पाई स्क्वायर है माइनस 4 पाई स्क्वायर F1 स्क्वायर टाइम्स L को स्क्वायर है यो भने कति आउँछ त 64 - 25 49 हो है कति हो 39 होला 39 हो है ठीक छ अब यहाँबाट यो दुईटा टर्मबाट चाहिँ के कमन आउँछ त 4 पाई स्क्वायर L स्क्वायर कमन आउँछ नि त्यसबाट हैन F2 स्क्वायर माइनस F1 को स्क्वायर आयो नि है यो भने कति भयो 39 भयो है ठीक छ अब यो दुईटा टर्मलाई यतालाई डिभाइड गर्ने हैन त F2 र F1 को पनि भ्यालु दिएको छ त्यो भ्यालुहरु दुईटा राख्ने अनि L को भ्यालु आउँछ नि अब त है अब जति आउँछ त्यो चाहिँ नि हाम्रो एन्सर गर्नु